हेलो हाई सेवा गुड मर्निङ नमस्ते मेरो सम्पूर्ण युट्युब परिवारहरूमा फेरि पनि ऋतु राजहरूकोमा उपस्थित भइसकेको छ नयाँ दिन नयाँ ब्लगको साथसाथै र आज त मैले कस्तो खालको ब्लग लिएर जा आउँदैछु भने आज त फ्राइडेको दिन हो, आज चाहिँ शुक्रबारको दिन हो। सो हजुरहरूलाई आज चाहिँ के हुन्छ कसो हुन्छ इधर उधर यो सबै म हजुरहरूलाई म हजुरहरूको अगाडि म प्रस्तुत गर्नेछु है त पस्किने छु। र त्यही हो, अहिले त यही कामको इधर उधरको मात्र भइरहेको छ मेरो ब्लगहरू मेरो भिडियोहरू है। आउनेछ नयाँ नयाँ भिडियोहरू पनि हजुरहरूमा छ है। सो तारीय गर्नुहोला हजुरहरू, सो आज आउनुहोस् मेरो साथमा लानेछु है त। बोजूहरूले रातभरि के अरे ओभनमा यो अन्डा हालेर चाहिँ यस्तो रातो चियापत्ती हालेर चाहिँ यस्तो बनाएर चाहिँ खाइसक्नु भएको छ उहाँहरूले, र यति चाहिँ उभार्नु भएछ है। के मजाको कलर भएछ हौ। हेर्नु न हजुरहरू, भँगेराले दोस्रो रोटी खाएको, ब्रेड खाँदैछ भँगेराले, ब्रेड खाएको के मजाले ब्रेड खाएको। यो चाहिँ हल्का तेलाभिक सुपको झलक हजुरहरूलाई देखाउँदैछु है। मेरो आजको काम या उसर पुसर गर्ने किनकान गर्ने है, यस्तो भिड छ कि त्यही भएर मैले ज्यादा खिच्नु पनि सक्दिनँ, यति डरलाग्दो भिड छ है हजुरहरू के भन्नु। र अलिकति हल्का झलक देखाइदिँदैछु, यो चाहिँ तेलाभिक सुक हो, तेलाभिकको सुक गना हगाना छेउ पर्छ, यो चाहिँ हगाना भन्छ है यो ठाउँलाई चाहिँ, तेलाभिक हगानाको सुक हो यो चाहिँ। यस्तै भइहाल्यो आजको मेरो यो काम, मेरो अगाला यहाँभित्र टन्नै खानेकुरा छ। आज फ्राइडे, फ्राइडे चाहिँ हल्का हिँड्ने वक न के अरे हल्का वक गर्ने हो फ्राइडे चाहिँ। अन्त आज चाहिँ यस्तो दादाहरू पनि आउने होला, आउनु हुँदैछ होइन। अन्त हामी दादा हामी चाहिँ त के भन्छ उयो पर पार्कमा बस्छौँ, अनि त्यही भएर चाहिँ त्यहाँ पार्कमा गएको है। दादाहरू उताबाट आउनुहुँदैछ, म चाहिँ यताबाट जाँदैछु यस्तो हल्का वक गर्दै। आज चाहिँ फ्राइडे हो, सुनसान सुनसानी रातमा भनेको चाहिँ सुनसान छ भन्नुपर्दा चाहिँ है हजुरहरू। जाँदैछु हजुर। मेरो चाहिँ टेन्टहरू लगाउ झन्डै फोन छ, टेन्टहरू टाँगेर चाहिँ यहाँनिर चाहिँ के प्रोग्रामहरू भइरहेको छ खै, अस्तिदेखिको भएको है, आजसम्म 3 दिन भयो मेरो। म चाहिँ उयो जहिले पनि उयो पो उयोनिर गएर गर्छु हजुरहरूलाई, पहिला पनि देखाइसकेको छु है पहिलाको भिडियोमा पनि। आज चाहिँ यस्तो हिँड्दै परसम्म जानु पऱ्यो, हजुरहरूलाई पनि लानु पऱ्यो, दादाहरू नआइन्जेल यसो हिँड्नु पऱ्यो। यो पार्क त हजुरहरूले आँखा टटाइन्जेल हेरिसक्नु भएको हो होइन। यहाँनिर चाहिँ आमा उयो हात्ती पनि रहेछ, अस्ति त हात्ती देखेको थिइनँ मैले, हेर्नु न हात्ती रहेछ। मैले चाहिँ यहाँनिर अस्ति यहाँनिर ड्याङ्गे गरेको कुनै के जस्तो देखेको थियो, कुनै के भूत जस्तो मात्रै देखेको थिएँ है। आज त मैले यहाँनिर हात्ती पनि देखेँ, हेर्नु है हजुरहरू, म हात्ती देखाउँछु हजुरहरूलाई। ई हात्ती
हात्ती हेर्नु त हजुरहरू, सानो हात्ती रहेछ, बच्चा हात्ती रहेछ। यहीँ हात्ती मेरो साथी, हात्ती मेरो साथी रहेछ, सानो हात्ती साथी रहेछ है। यसो नौ यहाँ परसम्म घुमघाम गरेर आउनु पऱ्यो, म चाहिँ परसम्म हिँड्नु पऱ्यो। तपाईँहरू यहीँ आउँछ है पार्कमै। ए ल छैन, सुनसान छ पार्क पनि। शुक्रबारको दिनैमा भएर के मिठावलको दिनैमा गाडी त एक दुईवटा छटक पटक छटक पटक मात्रै छ। यसो हेर्नु पर्यो अलिक परसम्म हजुरहरूलाई लानु पर्यो। यसो वकमा केराको बोट रहेछ यहाँनिर, केराको बोट रहेछ यहाँनिर, केराको बोट, केराको पातमा खाना हालेर खानु कस्तो मिठो हुन्छ। साउथ इन्डियनहरूले केराकै पातमा खान्छन्। यस्तो सन्देमा चाहिँ यहाँबाट यस्तो गएर चाहिँ टक्कै पार्कमा आउँछु। आज चाहिँ पहिला पार्कबाटै सर्टकट गइदिएको आज चाहिँ म। आमा कस्तो शीतल रहेछ यहाँनिर, कस्तो शीतल हो रहेछ, यस्तो रमाइलो देखेको क्या हजुर। जुस छ नि मैले हिजो किनेको, हजुरहरूलाई भनेको नि मलाई फोन आएको छ कि जुस, हिजोको जुस छ भन्नुहुँदैछ दादाहरूले, छ भनेको नि। एउटै बात त हो, ठुलो किन्यो भने पनि त्यति नै हो, सानो किन्यो भने पनि त्यति नै रहेछ। अँ दादाले पनि त खानुहुन्छ। उहीँनिर पार्कमा बस्ने अरे, यता यतापट्टि पनि पार्क, दुईपट्टि पार्क छ कि हजुर, यता पनि छ, यता पनि सानो पार्क छ। म चाहिँ बाघ भएको है हजुरहरू, एकछिन हल्का हिँडिदिएको मात्रै हो। उयो पार्कमा बस्ने हो, यतापट्टिको पार्क चाहिँ कम्प्लिट भइसक्यो, यतापट्टि बस्ने हो। यति गरम हो र म चाहिँ यहाँ आइपुगिसकेको छु हजुरहरू, यहाँ पनि छ पार्क। अघि चाहिँ म उपरापट्टिबाट आएको है, ऊ त्यो पल्लो पल्लो पार्कपट्टिबाट आएको, अहिले चाहिँ म यहाँनिर आएको छु। यो पनि पार्कै हो, यो चाहिँ अलिकति सानो छ, यहाँ परको भन्दा चाहिँ यहाँ चाहिँ सानो छ हो। यहाँ चाहिँ अँधेरो अँधेरो छ कि हजुरहरू, अन्त म चाहिँ यहाँ आउने गर्दिनँ हो। यहाँ चाहिँ यस्तो अँधेरो अँधेरो छ, अन्त पर चाहिँ पुरा उज्यालो छ नि त है, झिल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 ि तिहारतिर जस्तै। अन्त त्यही भएर म चाहिँ यहाँनिर बस्नु पर्यो, यहाँ पर्खिनु पर्यो दादाहरूलाई। मेरो काम चाहिँ यताबाट जानुपर्छ होइन, उता जानुपर्छ, यो साइड जानुपर्छ, यहाँ पर हो, बस्नु पर्यो एकछिन। ए उल्टा पो भनेछु मैले त, मेरो काम म यता जानुपर्छ, म चाहिँ यता टिक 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 जानुपर्छ, यता साइड जानुपर्छ। मैले यहाँ पल्लोपट्टि हो मेरो काम चाहिँ, यहाँबाट कति 5 मिनट लाग्छ होला। गेस्टहरू आइसक्नु भएको छ, हजुरहरूलाई कस्तो फिल भइरहेको छ, पसिनै पसिना भएर हेर्नु यहाँहरू बिचार बिचारा पनि भन्नुपर्ने रहेछ कोही बेला, सबैजना जुसमा मजा आयो,
दिइराख्नु भएको छ उहाँहरूले एकदम बहिनी बहिनीको ब्लगमा एकदम यो पनि वेलकम छ मलाई भन्नु स्वागत छ बहिनीको ब्लगमा मलाई वेलकम छ अघिको चाहिँ देखाएको मैले हजुर पल्लोपट्टि त्यो चाहिँ म पनि के लिएर आउनु भएको छ उहाँहरूले मलाई भेट्नु बिमारीलाई भेट्नु आजको चिफ गेस्ट पछि नै पछि यो चाहिँ के हो यहाँ चाहिँ प्याजी रहेछ पकौडा रहेछ के छ समोसा समोसा चाहिँ उहाँबाट जब तक जब तक समोसा में आलू तब तक बिहार में लालू समोसा जी समोसा दिनु न दादा समोसा भन्दिनु न समोसा एता समोसा एता प्याजी पकोडा अजुस भयो नि जाक्नु समोसा प्याजीहरु बोकेर आउनु भएको रहेछ म चाहिँ अलिकति हल्का एक्सरसाइज गर्दै के यस्तो रातो अनुहार दादाहरू पनि गइसक्नुभयो र म चाहिँ अब लन्ठ्याङ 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 एक्लै आउँदैछु है सुन्दैछु आज चाहिँ वाक भएन हो हल्का वाक गरेर इटिङ भयो किनभने फ्राइडे हो फ्राइडे रेस्ट डे हो मेरो घरतर्फ लाग्दैछु हजुरहरू घरतर्फ कामतर्फ लाग्दैछु हजुरहरू कामतर्फ बिचरा आज पर एपार्टमा बहिनीहरूले पनि बोलाइराख्नु भएको थियो जानु पाइनँ एक घन्टा डेढ घन्टा के जानु होइन हजुरहरू छुट्टीमा जाने भएको आजको चाहिँ रात आज के रात त्यस्तो छ आज फ्राइडेको दिन सबजना आएको छ आफ्नो आफ्नो गाडी हेर्नु न हजुरहरू गाडी कति धेरै गाडीहरू आमामामामा के साह्रो गरिबहरू रहेछ सबैजना गाडी यस्तो तात लागिरहेको छ हेर्नु न फ्राइडे भएर आफ्नो आफ्नो फ्यामिलीहरू आएको होला नि भेट्नु है मेरो पनि छोरा आएर बसिरहेको छ भोलि मात्रै जान्छ ल्यान्डिङ गर्छ आज घरमै गाडीहरू यहाँ झोलामा हेर्नु न हौ हजुरहरू उब्रेको पाप्रेको बोकेर आएको उब्रेको पाप्रेको बोकेर के बिना गाडीहरू बसको हेर्नु न हजुरहरू गाडीको आम्मामामामा थाक्यो गोल्यो पुरा घर पनि आइपुग्ने बेला भयो मेरो मेनै बिरालोहरूले हेर्नु न यस्तो खाएको मैला बुढीहरू यस्तो जुठो किन खाएको सानो भाग्यो भाग्यो अम्बक हेर्नु नि अम्बक झरिरहेको रहेछ उयाँबाट यहाँनिर बोट छ कि यहाँनिर यहाँ माथि हजुरहरू यो अम्बकको बोट हो कि यहाँ हेर्नु न अम्बकको रास भइरहेको छ झरेर बोट छ अम्बकको बोट हो यहाँ नि अम्बकको बोट हेर्नु न यहाँ चाहिँ फेरि चिचिलै छ हो यहाँ चाहिँ झरेर अब छेल भइरहेको छ के यस्तो भएछ के यस्तो यस्तो मोडमा चारिदियो लु मेरो चाहिँ यो हो मेरो घर चाहिँ यो देख्दै गरेको हो जानुपर्छ म गएर ल्यान्डिङ गर्ने अवस्था छ है हजुरहरू मैले बाइक किनेको हेर्नु न हजुरहरू अस्तिको दिन
गाडी पुरा किनेको छु गाडी यो गाडी पनि हिजो किनेको र म चाहिँ घर आइपुगेँ है अब बाजेर बोजू यहाँभित्र छ गुड नाइट गरेर आउनु पर्छ जस्तो छ है के साह्रो अँध्यारो के साह्रो अँध्यारो र बाजे बोजूहरू सबैजनालाई गुड नाइट भनेर म माथि आउँदैछु हजुरहरू मेरो रुममा मेरो रुम चाहिँ माथि छ माथि माथि छ र त्यही भएर म चाहिँ माथि आउने अवस्था छ र बाहिरको झलकहरू हल्का हजुरलाई देखाउँदा गइरहेको छु र यस्तै छ फ्राइडेको रात है हल्का सुनसान छ के गर्नु यस्तै छ है फ्राइडेको रात र आजको दिन चाहिँ मेरो यसरी नै बित्यो है हजुरहरू हेर्नु सक्नुहुन्छ यस्तो पाराले नै बित्यो र हजुरबाट बिदा लिने पनि मेरो समय भइसकेछ लो है त हजुरहरू बाई